हेलो एभ्रिवान, आजको यो भिडियोमा हामी क्लास 10 को ट्रिगोनोमेट्रीको सब मल्टिपल एंगलको सेकेन्ड पार्ट लिएर आएका छौं, जहाँ चाहिँ हामीले लङ क्वेशनको कुरा गर्ने छौं। यो भन्दा अगाडि भेरी सर्ट टाइपको क्वेशन र सर्ट टाइपको क्वेशन जुन चाहिँ 1 मार्क्स र 2 मार्क्सको टाइपको क्वेशन थियो भने यो अब हामीले गर्ने चाहिँ 4 मार्क्स टाइपको क्वेशन हुनेछ। मैले यो भन्दा अगाडि पनि भनिसकेको छु, यो सबै क्वेशन जति पनि हामीले सब मल्टिपलको एक्सरसाइजमा गरेका छौं त्यो सबै हामीले मल्टिपलको बेसिसमा गरिरहेका छौं। दैट मिन्स मल्टिपलको एक्सरसाइजमा मल्टिपल एंगल्सको एक्सरसाइजमा चाहिँ हामीले त्यही फर्मुला युज गर्थ्यौं भने सब मल्टिपलको उसमा चाहिँ सब मल्टिपलको फर्ममा चाहिँ हामीले फर्मुला युज गर्ने हो र फर्मेट क्वेशनको लगभग एउटै हुन्छ। जस्ट एंगल चाहिँ मल्टिपल एंगलको एक्सरसाइजमा मल्टिपल एंगलको फर्ममा थियो भने यहाँ सब मल्टिपल एंगल्सको फर्ममा थियो। सो हामी अब ढिला नगरी यहाँनिर 8 नम्बर अथवा भनौं 7 नम्बर हामीले यो भन्दा अगाडिको एक्सरसाइजमा गर्यौं। 8 नम्बर सुरु गर्छौं। 8 नम्बर चाहिँ हाम्रो के छ त भने लङ क्वेशन छ 8 नम्बर देखि 8a प्रुभ दैट टाइपको क्वेशन। यो पनि यो क्वेशनले के भनेको छ भने यस्तो छ क्वेशन cos to the power 4 थीटा by 2 minus sin to the power 4 sin to the power 4 थीटा by 2 is equal to cos थीटा। हाम्रो यो प्रुभ गर्नुपर्ने छ। यो हाम्रो केही पनि छैन, यसमा हामीले जस्ट नर्मली नै गर्ने हो। यो क्वेशनहरु चाहिँ खासै गाह्रो केही पनि छैन यसमा। अब यो क्वेशनले दिएको भयो, यो चाहिँ एलएचएस हामीले लिएर आउनु पर्ने के छ cos थीटा छ। अब यसमा हेरौं त यो पावर 4 हुनेबित्तिकै हामीले स्क्वायरको पनि स्क्वायर बनाइदिन्छौं, जसलाई चाहिँ हामीले यसलाई स्क्वायर गरिदियौ भने यो एकछिनको लागि यो यस्तो भयो है। अब मैले यसलाई चाहिँ स्क्वायर बनाइदिए, यहाँ स्क्वायर एउटा माथि लगे, यो कम्प्लिटली यसलाई a मान्ने भने a स्क्वायर, यता हाम्रो के हुन्छ त यता b स्क्वायरको फर्ममा आइदिन्छ, यता हाम्रो के आइदिन्छ त b स्क्वायरको फर्ममा आइदिन्छ। सो यो b स्क्वायर, अब यो a स्क्वायर माइनस यो b स्क्वायर भयो। यसको फर्मुला के a प्लस b a माइनस b अभियसली। अब a प्लस b मा हाम्रो के हुन्छ त a अनि प्लस b भनेको चाहिँ हाम्रो sin स्क्वायर थीटा बाइ 2, यो a प्लस b भयो हाम्रो। अनि हाम्रो अब के बाँकी रह्यो त a माइनस b cos स्क्वायर थीटा बाइ 2 माइनस sin स्क्वायर थीटा बाइ 2। यहाँ ब्रैकेट राखिराख्नु त जरुरी थिएन र पनि यहाँनिर क्वेशनले राखिदिएको हुनाले हामी राख्यौं। cos स्क्वायर थीटा बाइ 2 प्लस sin स्क्वायर थीटा बाइ 2। यहाँ हेरौं त एंगल यो एंगल र यो एंगल एउटै छ। दैट मिन्स वी क्यान रिड इट एज ए sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा। यो हाम्रो फर्मुलाको फर्ममा भयो हुनाले यो यसको भ्यालु कति हुन्छ त अब 1 हुन्छ, किनभने यो cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा और sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटाको फर्ममा छ। तर यहाँ एंगल यहाँ थीटा बाइ 2 छ, थीटा बाइ 2 छ, दुईटैमा सेम एंगल भएपछि फर्मुला एप्लिकेबल हुन्छ। हामीलाई थाहा छ 1 टाइम्स अब यो cos स्क्वायर थीटा बाइ 2 माइनस sin स्क्वायर थीटा बाइ 2, यो के को फर्मुला हो? यो हाम्रो के को फर्मुला भयो? cos थीटा को सब मल्टिपल एंगलको फर्मुला, सिधै आइहाल्यो आन्सर। सो यहाँ के भयो त यो लङ क्वेशन भनिएको छ, तर यति लङ क्वेशन चाहिँ नहुनु पर्ने हो। यो यतिकै यो प्रुफ भइहाल्यो, सजिलै प्रुफ भयो है, क्वेशन प्रुफ्ड। सो हामीले यसमा केही पनि गरेनौं, a प्लस b a माइनस b को फर्ममा खोल्यौं पहिला अनि त्यसपछि सल्भ गर्दियौं। ओके, लेट्स गो टु द नेक्स्ट क्वेशन। b नम्बर पनि गरिहालौं है। b नम्बर 8b नम्बर 2 sin थीटा माइनस sin 2 थीटा बाय 2 sin थीटा प्लस sin 2 थीटा इज इक्वल टू 10 स्क्वायर थीटा बाय 2। अब यसमा हामीले गर्न मिल्ने अथवा गर्ने के हो त भने यहाँ हेरौं फर्मुला के छ यसमा त्यो हेरौं है। पहिला हामीले कपी गर्नुपर्ने भयो, यो कपी गर्यौं। कपी गरिसकेपछि अब एकछिन यसलाई फर्मुलामा नखोलौं, किनभने हाम्रो sin 2 थीटा छ, त्यसलाई फर्मुलामा खोलौं, जसको फर्मुला मल्टिपल एंगलको फर्ममा जान्छ 2 sin थीटा टाइम्स cos थीटा। हाम्रो यो फर्मुलै छ, यसको तल पनि हाम्रो सेम नै छ। अनि यहाँ प्लस छ 2 sin थीटा टाइम्स cos थीटा। हामीले एडिसन सब्ट्र्याक्सनहरु हेर्दै गर्दाखेरि यहाँनिर के देख्यौं भने यो र यो कमन आउँछ, यो र यो कमन आउँछ। दैट मिन्स यो चाहिँ 2 sin थीटा चाहिँ कमन आयो,
2 sin थीटा कमन आइसकेपछि 1 माइनस cos थीटा यता भयो अनि तल चाहिँ के भयो त 2 sin थीटा नै कमन आयो तल पनि यो र यो कमन छ अनि 1 प्लस cos थीटा अनि के को फर्ममा लिएर आउनु पर्ने छ हाम्रो आन्सर चाहिँ tan स्क्वायर थीटा बाइ 2 को फर्ममा यो र यो त काट्यो हाम्रो है अब माथि के रह्यो बाँकी 1 माइनस cos थीटा बाइ 1 प्लस cos थीटा ओके अब tan स्क्वायर थीटा बाइ 2 को फर्ममा ल्याउनु पर्ने छ त्यो भन्नेको खोजेको के हो भने यो tan स्क्वायर थीटा आउनलाई कि त यिनीहरुलाई tan कै फर्ममा फर्मुला खोल्दिउ सब मल्टिपल एंगल होइन भने माथि चाहिँ sin लिएर आउन खोजौं तल चाहिँ cos लिएर आउन खोजौं बिकज sin बाइ cos इज 10 सो अब यसमा त्यही तरिकाले सोचौं हामी चाहिँ cos थीटा को फर्मुला sin को फर्ममा सब मल्टिपल एंगल के छ नि 1 माइनस 2 sin स्क्वायर थीटा बाइ 2 हाम्रो यो फर्मुला हो अनि तल चाहिँ cos को फर्ममा चाहियो त्यो भनेको 2 cos स्क्वायर थीटा बाइ 2 माइनस 1 यसरी हामीले सब मल्टिपल को फर्मुला खोल्यौं अब माइनसले भित्र प्लसले भित्र मल्टिप्लाई गर्ने अब माइनसले भित्र मल्टिप्लाई गर्दाखेरि 1 माइनस 1 प्लस 2 sin स्क्वायर थीटा बाइ 2 अनि तल 1 प्लस 2 cos स्क्वायर थीटा बाइ 2 माइनस 1 अब यो र यो काट्यो यसमा यो र यो काट्यो माथि र तल के बाँकी रह्यो 2 sin स्क्वायर थीटा बाइ 2 बाइ 2 cos स्क्वायर थीटा बाइ 2 डिनोमिनेटर र न्युमरेटरमा यो बाँकी रह्यो अब यो र यो काट्यो अब के बाँकी रह्यो त एक स्टेप फेरि बढाइदिए मैले यु क्यान राइट डाइरेक्टली है अब cos स्क्वायर थीटा बाइ 2 sin स्क्वायर थीटा बाइ 2 cos स्क्वायर थीटा बाइ 2 यो सिधै हामीले के लेख्न पायौं त यसमा tan स्क्वायर थीटा बाइ 2 यसरी हाम्रो आन्सर आइहाल्यो यो यहाँ हेरौँ त यो आरएचएस मा यो के भयो त हाम्रो प्रुफ भन्न पायो सिधै यहाँ हेरौँ के पनि हामीले गरेनौं पहिला यसलाई हामीले मल्टिपल एंगलको फर्मुलामा खोल्न सक्यौं र यहाँबाट कमन लियौं र बाँकी रहेकोलाई फेरि हामीले यसैलाई 10 कै फर्ममा खोले पनि हाम्रो आन्सर नआउने त हुँदैन तर हामीले के गर्यौं भने यो cos थीटा को फर्मुला sin को फर्ममा छ cos थीटा को फर्मुला cos को फर्ममा छ माथि sin तल cos ल्याइदियो भने अरु काटेर आउँछ कि भन्ने हामीले सोचेर चाहिँ त्यही गर्यौं र आयो पनि एक्ज्याक्टली व्हाट वी नीडेड जुन चाहिँ अब जसले चाहिँ हामीलाई आन्सर दिनै हाल्यो सजिलै sin स्क्वायर थीटा बाइ 2 बाइ cos स्क्वायर थीटा बाइ 2 व्हिच गिव्स अस tan स्क्वायर थीटा बाइ 2 ओके यो चाहिँ हाम्रो बी नम्बर भयो है सो लेट्स गो टु द एन्सर क्वेशन another question is like अब नेक्स्ट क्वेशनमा हामी ओके सी नम्बर पनि गरौँ है सी नम्बर पनि गर्दियौ के छैन यसमा sin 2 थीटा बाइ 1 प्लस cos 2 थीटा प्रत्येक क्वेशन अलिकति डिफरेन्ट लाग्न सक्छ तर गर्ने तरिका हाम्रो के हुन्छ त एउटै हुन्छ हामीले स्टार्ट चाहिँ गर्न थाल्नु पर्यो अनि फर्मुलाहरु इम्प्लिमेन्टेसन आन्सरलाई हेरेर गर्नु पर्यो है tan थीटा बाइ 2 मिन्स sin थीटा बाइ 2 टाइम बाइ cos थीटा बाइ 2 हुनुपर्ने अवस्था आउँछ अब यसमा सुरु गरौँ एलएचएस sin 2 थीटा बाइ 1 प्लस cos 2 थीटा टाइम्स cos थीटा बाइ 1 प्लस cos थीटा एकचोटी फर्मुला खोल्दियौ न यो sin 2 थीटा को त्यो भनेको 2 sin थीटा टाइम्स cos थीटा हामीले जस्ट sin 2 थीटा को फर्मुला खोल्यौ अनि तल cos आउनु पर्ने हो भने cos 2 थीटा को फर्मुला पनि cos को फर्ममा खोल्दियौ 1 प्लस अब यो cos 2 थीटा भनेको 2 cos स्क्वायर थीटा माइनस 1 टाइम्स cos थीटा बाइ 1 प्लस cos थीटा अब यो र यो काट्यो हेरौँ है अब 2 sin थीटा टाइम्स cos थीटा टाइम्स cos थीटा यहाँ बीचमा मल्टिप्लाई छ डाइरेक्टली हामीले मल्टिप्लाई गर्न पायौं sin थीटा यहाँ छ cos थीटा टाइम्स cos थीटा cos स्क्वायर थीटा अनि तल के छ त भने 2 cos स्क्वायर थीटा अनि त्यसपछि यहाँ हाम्रो के आयो त भने 1 प्लस cos थीटा यसलाई मल्टिप्लाई गर्ने हो अब यहाँ हेरौँ त यो 2 र 2 काट्यो cos स्क्वायर थीटा र cos स्क्वायर थीटा काट्यो माथि sin थीटा बाँकी र तल चाहिँ 1 प्लस cos थीटा बाँकी र अब के गर्ने होला त tan थीटा बाइ 2 चाहिएको छ भने माथि sin थीटा बाइ 2 हुनु पर्यो तल चाहिँ cos थीटा बाइ 2 आउनु पर्यो तल त्यसो भए हामीले cos को फर्ममा फर्मुला खोल्नु पर्यो माथि चाहिँ अब यो sin थीटा को फर्मुला त हाम्रो के नै छ त डाइरेक्टली
यो छ हाम्रो sin cos को फर्ममा sin θ/2 टाइम्स cos θ/2 जहाँ चाहिँ हामीलाई चाहिएको sin θ/2 पनि एक्जिस्ट भएको छ। अनि यसको सब मल्टिपल फर्मुला 2 cos, अब यसलाई ब्र्याकेट लागिराख्नु पर्दैन किनभने यहाँ प्लस छ, 2 cos स्क्वायर θ/2 - 1 यो र यो काट्यो। अनि 2 sin θ/2 टाइम्स हामीले एन्सर देखिसकेका छौँ है, हामीले एन्सर देखिसकेका छौँ सजिलै 2 cos स्क्वायर θ/2, 2 ले 2 काट्यो अनि यो cos θ/2 ले यो स्क्वायर काट्यो किनभने यो cos स्क्वायर θ/2 छ विच इज cos θ/2 टाइम्स cos θ/2, 2 टाइम्स आफैले आफैलाई मल्टिप्लाई गरेको, सो द्याट यो स्क्वायरले यो काट्यो। बाँकी के रहन्छ त अब sin θ/2 डिभाइडेड बाई cos θ/2 विच गिभ्स अस tan θ/2 जुन चाहिँ हामीले सजिलै प्रुफ यसरी लेख्न सक्यौँ, भन्न पायौँ। यसमा हामीलाई समस्या केही पनि छैन। ओके, लेट्स गो टु द अनदर क्वेसन। ओके, डी नम्बर पनि गरिदिन्छु म, अनि ई र एफ मध्ये चाहिँ एउटा गर्छु है। डी नम्बर पनि गरिदिन्छु म। मल्टिपल एङ्गल सक्नेले यो क्वेसनहरू पनि सक्छ है, त्यसमा प्रब्लम चाहिँ हुँदैन। डी नम्बर, लेट्स गो टु द डी नम्बर। 1 प्लस sin θ अनि 1 माइनस sin θ, अनि यता चाहिँ के छ भने 10 स्क्वायर 180/4 प्लस θ/2 यस्तो टाइपको छ। अब यसमा हेरौँ है, एलएचएस 1 प्लस sin θ 1 माइनस sin θ। अब लिएर आउनुपर्ने के छ त भने लिएर आउनुपर्ने चाहिँ 10 को फर्ममा छ। अब यहाँ हेरौँ त साइन छ, साइनले कस मात्रै साइन मात्रै भन्ने यस्तो हामीले फर्मुला पढिएन, बनाउन सकिएला तर त्यो हामीले पढिएन भने चाहिँ हामीले के गरौँ त भने यसको फर्मुला कि त साइन कसको फर्ममा कि त 10 को फर्ममा छ। त्यसो भए हामीले के को फर्ममा लगिदिउँ त 10 मा एन्सर निकाल्नु पर्ने छ। लेट्स डिरेक्टली कन्भर्ट इट इन्टु 10 इन द फर्म अफ 10। सो 1 प्लस sin θ को फर्मुला 10 को फर्ममा सब मल्टिपल फर्मुला के हो त भने 2 tan θ/2 अनि 1 प्लस 10 स्क्वायर θ/2 अनि तल चाहिँ हाम्रो के छ त भने अब 1 माइनस 2 tan θ/2 हामीले मल्टिपलमा गरेको जस्तै छ। यो कतिलाई याद छ त्यहाँ गरेको भए यो क्वेसन एक्ज्याक्टली सेम हो। यसले यसलाई मल्टिप्लाई गर्छ, यसले यसलाई मल्टिप्लाई गर्छ। द्याट मिन्स 1 प्लस 10 स्क्वायर θ/2 ले 1 लाई मल्टिप्लाई गर्यो प्लस 2 tan θ/2 अनि डिभाइड 1 प्लस 10 स्क्वायर θ/2 मेन डिभाइड अनि यसले यसलाई मल्टिप्लाई गर्यो, द्याट मिन्स 1 प्लस 10 स्क्वायर θ/2 माइनस 2 tan θ/2 डिभाइडेड बाई 1 प्लस 10 स्क्वायर θ/2। यो र यो हाम्रो के भयो त क्यान्सल आउट भयो है। डिनोमिनेटर माथिको रेसियो र तलको रेसियोमा भएको उयोहरू चाहिँ क्यान्सल आउट भयो, होइन भने रेसिप्रोकल गरेर काट्दा पनि भयो, समस्या भएन। अब बाँकी रह्यो यो डिभाइडेड बाई यो डिभाइडेड बाई यो भने के हो भने जस्तो यसलाई ए माने पनि भयो, यसलाई बी माने पनि भयो, यसलाई ए माने पनि भयो, यसलाई ए माने पनि भयो। यो भन्न खोजेको के हो भने यहाँ जस्तो 2 tan θ/2 छ, यहाँ 1 प्लस 10 स्क्वायर θ छ। जस्तो यसलाई ए स्क्वायर अथवा यसलाई ए स्क्वायर मान्ने हो भने ए स्क्वायर प्लस 2ab भनेको यो यसलाई बी मान्ने हो भने यसलाई ए मान्दा पनि भयो, बी मान्दा पनि। मैले यसलाई बी ए माने, सपोज ए स्क्वायर प्लस 2a इन्टु बी भनेको इन्टु 1 केहीले फरक परेन, प्लस बी स्क्वायर भनेको ए प्लस बी को होल स्क्वायरको फर्ममा छ। तल ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर छ, तल के को फर्ममा छ त हाम्रो ए माइनस बी को फर्ममा छ। सो मैले यसलाई चाहिँ के गर्छु भने नि अब यसलाई चाहिँ मैले यसलाई चाहिँ ए मान्छु है, यसलाई ए मान्छु अनि ए स्क्वायर प्लस 2 इन्टु अब इन्टु 1 के फरक पर्दैन, 2ab प्लस बी स्क्वायर। सिधै म यहाँ के लेखिदिन्छु भने 1 प्लस 10 θ/2 को होल स्क्वायर लेखिदिन्छु अनि 1 माइनस 10 θ/2 को होल स्क्वायर लेखिदिन्छु। किन यो लेखियो भन्ने कुरा यसलाई एक्सपान्ड गर्यो भने हामीले एक्ज्याक्टली यही पाउँछौँ। त्यसपछि त्यसमा सेन्स हाम्रो आइ नै हाल्छ, त्यसमा समस्या भएन। अनि यो के भयो त भने नि tan θ/2 1 माइनस 10 θ/2 को होल स्क्वायर। हामीले स्क्वायर कमन लियो, स्क्वायरलाई मेन माथि लगिदियो, सबैको माथि जुन चाहिँ मेन स्क्वायर भयो। अब यो एन्सर आइसक्यो, हामीलाई त यो चाहिएको छ। अब मैले योभन्दा अगाडिकै भिडियोमा कुरा गरिसकेको छु, यदि यस्तो आउँछ भने
यहाँनिर चाहिँ हामीले के बुझ्नुपर्छ भने नि यो पाई रेडियन बाई 4 भनेको 45 डिग्री हो। 1045 को भ्यालु जहिले पनि 1 हुन्छ। यहाँनिर हेऱ्यो भने एकचोटि यहाँ हेरौँ 1 भनेको 1045 हो, हामीलाई कुनै उ छैन। 45 भनेको पाई बाई 4 हो, पाई रेडियन बाई 4 हो, प्लस 10 थीटा बाई 2 यति चाहिँ थाहा पाउनुपर्छ है। अनि 1 माइनस यो 1ले चाहिँ 1 नै मान्ने। यसको अगाडि हामीले अब 1 ले त मल्टिप्लाई गर्न पाउँछौँ नि, 1 ले मल्टिप्लाई गर्न पाउँछौँ केलाई 10 थीटा बाई 2 लाई। अनि यो सेन्समा 1 भनेको के हो त भने 10 पाई रेडियन बाई 4, यो भनेको नि 1 नै हो। त्यो भनेको अर्थ 10a प्लस 10b बाई 1 माइनस 10a टाइम्स 10b विच गिभ्स अस 10a प्लस b। यो बुझ्नु पर्यो। त्यसो भए हामीले यसलाई डिरेक्टली यस्तो यसमा नलेखिकन डिरेक्टली लेख्दिन पनि हामीले पायौँ, होइन भने हामीले यसलाई एकचोटि चाहिँ यो लेख्दिउँ यहाँनिर चाहिँ, सरी यहाँ ब्राकेट स्मल ब्राकेट 10, यसलाई यो लेख्दिउँ न पाई रेडियन बाई 4 प्लस 10 थीटा बाई 2 अनि बाई 1 माइनस यो त यस्तो चाहिने हुनाले चाहिँ हामीले गरेको है। त्यहाँ क्वेसन हामीले हेर्न सक्नुपर्छ, यो क्वेसनहरू यस्तो क्वेसनहरू बुझ्न सक्नुपर्छ। मैले योभन्दा अगाडि धेरै कुरा गरिसकेको छु यसको। यो के को फर्मुला हो त भने 10a प्लस b को फर्मुला हो। यो स्क्वायर छ, यो स्क्वायरलाई अब हामीले ट्रिगोनोमेट्रिक रेसियोमा एङ्गलको अगाडि ल्याएर राखिदिन्छौँ, यसमा हामीलाई कुनै समस्या हुँदैन। प्लस थीटा बाई 2 यसरी हाम्रो के भयो त्यो प्रुभड, सजिलै प्रुभ भयो, कुनै गाह्रो छैन यसमा। सो यसरी हामीले यो क्वेसनहरू सल्भ गर्न पायौँ। ओके लेट्स गो टु द नेक्स्ट क्वेसन। ई र एफ मध्ये मैले एउटा गरिदिएँ बिकज दिस क्वेसन्स आर सेम सिमिलर क्वेसन। यो पनि यस्तो टाइपको क्वेसन, अब ई नम्बर टाइपको क्वेसन पनि हामीले गरिसकेका छौँ है गर्न चाहिँ। ओके ई नम्बर मैले लगातार 5th क्वेसन गर्दैछु है यहाँनिर। कस थीटा बाई 2 माइनस 1 प्लस, मैले सकेसम्म धेरै क्वेसनहरू सल्भ गर्ने ट्राई गर्छु है, बिकज न्यू क्लास हुनेछ धेरैको लागि न्यू क्लास हुनेछ, जसले गर्दाखेरि चाहिँ अलिकति हेल्प होस् भन्ने मेरो ऊ हो, जहाँ चाहिँ सबै क्वेसनहरू कभर गरियोस्। यहाँनिर मिस्टेक केही हुनुपर्छ कि ए होइन, ठिक छ माथि साइन र कस रहेछ। ओके 10 थीटा बाई 2। अब यस्तो क्वेसनको हाम्रो सेन्स के हो त भने यो स्क्वायर रुट हट्नुपर्छ, भित्र a प्लस b को होल स्क्वायरको फर्ममा आउँछ भनेर हामीले थाहा पाइहाल्नुपर्छ। बिकज हामीले सब मल्टिपलमा यसको कुरा मल्टिपल एङ्गलको क्वेसनमा हामीले यसको धेरै कुरा गरिसकेका छौँ। अब यहाँ 1 प्लस यसको फर्मुला खोल्ने हो भने 2 साइन थीटा बाई 2 टाइम्स कस थीटा बाई 2 अनि यहाँ साइन थीटा बाई 2 छ माइनस 1 प्लस 2 साइन थीटा बाई 2 टाइम्स कस थीटा बाई 2। अब यो 2ab हुने हो भने यो पर्फेक्ट फर्मुला बन्नको लागि a स्क्वायर प्लस b स्क्वायर पनि आउनुपर्छ। a स्क्वायर प्लस b स्क्वायर भनेको साइन स्क्वायर थीटा बाई 2 प्लस कस स्क्वायर थीटा बाई 2 विच गिभ्स अस 1 भनेको 1 को ठाउँमा त्यो राख्न पाइँदो रहेछ, 1 को ठाउँमा त्यो राख्न पाइँदो रहेछ। त्यो भनेको के त भने साइन स्क्वायर थीटा बाई 2 प्लस कस स्क्वायर थीटा बाई 2 प्लस 2 साइन थीटा बाई 2 टाइम्स कस थीटा बाई 2। यो त हाम्रो फर्मुला हो भन्ने हामीले बुझ्नुपर्छ है। अनि त्यसपछि साइन थीटा बाई 2 ओके वेट यति बेला मोबाइल बजेर ओके। अब यसमा पनि 1 को ठाउँमा हामीले गर्ने के नै हो त साइन स्क्वायर थीटा बाई 2 प्लस कस स्क्वायर थीटा बाई 2 डाइरेक्टली फर्स्ट र लास्टमा लेख्दा पनि हुन्छ, जसले चाहिँ पर्फेक्ट फर्मुलाको एउटा झल्को दिन्छ। जस्तो साइन a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भनेर हामीले अगाडि पछाडि यसलाई चाहिँ पछाडि यसलाई पनि पछाडि ल्याएर राख्न हामीले पाउँछौँ। तर यो 1 को ठाउँमा यसरी राखेको हो भनेर देखाउनलाई मैले अगाडि लेखिदिएँ। अब म डाइरेक्टली म चाहिँ यहाँनिर फर्मुलाको फर्ममा लेखिदिन्छु। यो के को फर्मुला हो भने a प्लस b को होल स्क्वायर, तल पनि सेम हो साइन थीटा बाई 2 तल पनि के हो त a प्लस b को होल स्क्वायर हो। अब स्क्वायर यो होल स्क्वायरले के गरिदिन्छ त आफ्नो काम गर्ने भयो। यहाँनिर काम कसरी गर्छ भने
अब स्क्वायर रुट हटाइदिन्छ cos थीटा बाई 2 माइनस sin थीटा बाई 2 प्लस cos थीटा बाई 2 अनि यहाँनिर sin थीटा बाई 2 माइनस माइनस भावनाले ब्राकेट राख्नै पर्छ बिकज यसले चाहिँ साइनलाई चेन्ज गरिदिन्छ साइनलाई भन्न खोजेको प्लसलाई माइनस माइनसलाई प्लसमा चेन्ज गराइदिन्छ दुईवटा टर्म छ भने यदि cos थीटा बाई 2 अब माइनसले भित्र मल्टिप्लाई गरौँ माइनस sin थीटा बाई 2 माइनस cos थीटा बाई 2 अब यहाँ तल चाहिँ sin थीटा बाई 2 माइनस sin थीटा बाई 2 माइनस cos थीटा बाई 2 के काट्यो हेरौँ त यो र यो काट्यो यो र यो काट्यो माथि के बाँकी रह्यो माइनस sin थीटा बाई 2 तल चाहिँ के बाँकी रह्यो माइनस cos थीटा बाई 2 यो माइनस माइनस काट्यो के बाँकी रह्यो sin थीटा बाई 2 बाई cos थीटा बाई 2 विच गिभ्स अस tan थीटा बाई 2 यो चाहिँ हाम्रो प्रुफ भयो ओके यो ई नम्बरको भयो एफ नम्बरको चाहिँ म वेबसाइटमै हुन त सबै क्वेसनहरु वेबसाइटमा म राख्दिन्छु लिंक पनि तल हुन्छ भिडियोको तल डिस्क्रिप्सनमा त्यहाँबाट चाहिँ हामीले हेरेर अरु यो एफ नम्बर क्वेसन पनि सल्भ गरौँ है ओके लेट मी गो थ्रु द नेक्स्ट क्वेसन अब नेक्स्ट क्वेसन जाउँ हामी 9 नम्बर क्वेसन हो है अब चाहिँ Okay, 9 number question. 9a 10 pi by 4 plus theta by 2 is equal to sec theta plus tan theta. यस्तो छ हाम्रो क्वेसन चाहिँ ओके लेट मी सल्भ दिस क्वेसन एलएचएसबाटै जाउँ हामी 10 पाई रेडियन बाई 4 थीटा बाई 2 अब हाम्रो यसमा के छ भने 10a प्लस b को फर्मुला खोल्नु पर्ने छ 10a प्लस b को फर्मुला खोल्दै गर्दाखेरि यो के हुन्छ त यस्तो हुने भयो यो अघिको एउटा केस थियो त्यस्तैमा जाने भयो अनि 10a प्लस 10b डिवाइडेड बाई 1 माइनस 10a टाइम्स 10b अब यहाँ के छ त भने यो भनेको 1045 हो 1045 को भ्यालु 1 प्लस 10 थीटा बाई 2 अनि त्यसपछि हाम्रो यहाँनिर के भयो त भने 1 माइनस 10 थीटा बाई 2 अब यहाँ निकाल्नु पर्ने छ सेक थीटा र tan थीटा को फर्ममा आन्सर निकाल्नु पर्ने छ भने यसलाई के गर्नु पर्यो भने नि अब होल स्क्वायर ओके साइन र कसमा लिएर जाउँ नि यसलाई साइन र कसमा लिएर जाउँ के हुँदो रहेछ 1 प्लस sin थीटा बाई 2 डिवाइडेड बाई cos थीटा बाई 2 1 माइनस sin थीटा बाई 2 डिवाइडेड बाई cos थीटा बाई 2 ओके अब यहाँ एलसीएम लिनु पर्यो यसमा एलसीएम लिदियौ हामी यसको एलसीएम लिँदाखेरि cos थीटा बाई 2 प्लस sin थीटा बाई 2 डिवाइडेड मेन डिवाइड हैन यो cos थीटा बाई 2 तल छ मेन डिवाइड अब आयो cos थीटा बाई 2 माइनस sin थीटा बाई 2 डिवाइडेड बाई cos थीटा बाई 2 यो र यो हाम्रो के भयो त काटियो अब हामीले के गर्नु पर्यो भने नि माथि चाहिँ साइन लिएर आउनु पर्ने भएछ माथि चाहिँ यसको लागि भने यसको लागि त चाहिएन यसको लागि माथि साइन चाहियो तल cos चाहियो यसको लागि पनि 1 डिवाइडेड बाई cos यो साइन डिवाइडेड बाई cos हो त्यही भएर तल cos चाहियो भने यसलाई चाहिँ हामीले cos थीटा मा कन्भर्ट गर्नु पर्यो cos थीटा मा कन्भर्ट गर्नको लागि cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा चाहिँ हाम्रो हुन्छ त्यो भनेको यसलाई a प्लस b a माइनस b को फर्ममा लिएर आउनु पर्यो जसलाई कसरी आउँछ त अब भने पहिला चाहिँ हामी यसलाई कपी गरौँ बाँकी रहेकोलाई अब यतिकै त हाम्रो आन्सर कुनै पनि हालतमा बन्नेवाला छैन अब हामीले के गर्नुपर्छ त भने यहाँ यसरी देखिएको अब न्युमरेटरलाई रेसनलाइज गर्ने कि डिनोमिनेटरलाई भनेको माथिकोलाई रेसनलाइज गर्ने कि तलकोलाई भन्ने कुरा हुन्छ यहाँनिर माथिकोलाई रेसनलाइज गर्यो भने तल a माइनस b को होल स्क्वायरको फर्ममा जान्छ अब यसलाई हामीले तलकोलाई चाहिँ रेसनलाइज गर्यो भने a प्लस b a माइनस b को फर्ममा जान्छ जस्तो यो भन्न खोजेको के हो भने रेसनलाइज यसलाई गर्नु भनेको बीचको प्लस माइनसलाई प्लस बनाउने प्लस छ भने माइनस बनाउने र डिनोमिनेटर र न्युमरेटरलाई के गर्दिने मल्टिप्लाई गर्ने
यो रेसनलाइज हो। अब यसमा यो र यो सेम छ भनेको यो इन्टु यो भनेको त्यसैको स्क्वायर हो। cos θ/2 प्लस sin θ/2 को होल स्क्वायर हटाउँदै नै क्या हो। अब यो a माइनस b अनि यो a प्लस b यो भनेको के हो त मैले एक स्क्वायर यहाँनिर एक स्टेप घटाइदिएँ यहाँनिर हामी आफै थपेर गर्न सक्छौँ है स्टेप एक ठाउँमा लेख्ने पहिला अनि त्यसपछि अब यो cos स्क्वायर θ/2 माइनस sin स्क्वायर θ/2 भइहाल्यो। अब माथि के हुन्छ a प्लस b को होल स्क्वायरको फर्मुला a स्क्वायर प्लस 2 यहाँ के गरेको छु भने मैले a लाई b लाई पछाडि a लाई अगाडि लेखेको छु मल्टिप्लाईमा केही पनि फरक पर्दैन है sin स्क्वायर θ/2 तल चाहिँ हाम्रो यो के को फर्मुला हो cos θ को फर्मुला भयो। अब यसमा अहिले के गर्न मिलेन हाम्रो अब यहाँनिर चाहिँ यसलाई मैले माथि लेखेँ यहाँबाट चाहिँ अब माथि यहाँनिर लेख्छु अटाएन म अटाउँछु जस्तो लागिरहेको थियो। अब यहाँ हेरौँ cos स्क्वायर θ/2 प्लस sin स्क्वायर θ/2 यो भनेको के भइहाल्यो त हाम्रो 1 भइहाल्यो यसमा डाउट हुने कुरा भएन। 2 sin θ/2 cos θ/2 भनेको sin θ यसमा पनि डाउट हुने कुरा भएन। तल हाम्रो के आइसक्यो cos θ आइसक्यो। अब यसलाई डिस्ट्रिब्युट गरिदिने 1/cos θ प्लस sin θ/cos θ ल हेरौँ त हाम्रो कसरी मिलिसक्यो। अब यो भनेको sec θ यो भनेको के भयो त tan θ प्रुभड सजिलै प्रुभ भयो। यसरी हामीले क्वेसनहरू प्रुभ गर्न सक्यौँ। हेरौँ एकचोटि राम्रोसँग सजिलो छ क्वेसन त्यस्तो गाह्रो छैन हामीले फर्मुलाहरू मात्रै युज गर्यौँ है। ओके यसरी लगातार सेम क्वेसनहरू छन् हामीले गर्न सक्छौँ मजाले सक्छौँ है। अब मैले गर्ने भनेको क्वेसन चाहिँ कुन हो भने लेट मी सल्भ द्याट ई नम्बर क्वेसन चाहिँ म सल्भ गरिदिन्छु। ओके यो क्वेसन चाहिँ मैले मेट्दिएँ। अब 9 को ई नम्बर क्वेसन मार्कर र डस्टरले यहाँ लेख्न र मेट्न छोडेछ राम्रोसँग। ओके 9 नंबर cot θ/2 प्लस पाई रेडियन बाई 4 अनि त्यसपछि माइनस 10 θ/2 माइनस पाई रेडियन बाई 4 इज इक्वल टू 2 cos θ/। यसमा चाहिँ अलिकति धेरै स्टेप चाहिन्छ होला म स्टेप छोड्दै जान्छु अब। ओके यो क्वेसन हामीले एलएचएसबाटै सुरु गर्ने हो यसमा समस्या भएन। cot θ/2 प्लस पाई रेडियन बाई 4 प्लस नै होला क्वेसनमा लेट मी चेक वन्स भेरिफाई गरौँ। ओके ठिक छ माइनस 10 पाई बाई 2 माइनस पाई रेडियन बाई θ/2 बाई माइनस पाई रेडियन बाई 4। अब यिनीहरूको के गर्ने त भने यो कम्पाउन्ड एंगलकै फर्ममा छ सिधै हामी कम्पाउन्ड एंगलको फर्मुला युज गर्छौँ। द्याट मिन्स cot a प्लस b माइनस 10a माइनस b 10a माइनस b को फर्मुला र cot a प्लस b को फर्मुला। cot a प्लस b मिन्स यसको कम्पाउन्ड फर्मुला थाहा हुनु पर्यो cot a टाइम्स cot b। यो पाई रेडियन बाई 4 भनेको हाम्रो के हो त भने नि यही नै हाम्रो चाहिँ 45 डिग्री हो जसले चाहिँ cot 45 भनेको नि हाम्रो 1 नै हुन्छ। अब यहाँ प्लस छ भने यसमा चाहिँ माइनस हुन्छ अगाडि माथितिर cot को फर्मुलामा अनि cot a प्लस cot b अथवा cot b प्लस cot a हुन्छ। यसमा प्लस भयो हुनाले यताउता जे लेख्यो नि केही फरक परेन। अब यसको फर्मुला भनेको चाहिँ 10a माइनस 10b बाई 1 प्लस 10a टाइम्स 10b। अब यहाँ हेरौँ त यो त cot θ/2 भइहाल्यो यसमा समस्या हुने कुरा भएन। अब यो भने 1 हो इन्टु 1 हो त्यो लेखिराख्नु जरुरी भएन। अनि cot θ/2 प्लस 1 यो भनेको नि 1 नै हो माइनस 10 θ/2 माइनस 1 प्लस 10 θ/2। हामीले यो यसको अनि यसको भ्यालु राखेको मात्रै हो अरू केही होइन है।
सो यसरी हामीले भ्यालु राखिसकेपछि अब के गर्ने त भने कस र साइनको फर्ममा छ भने हामीले यसलाई पनि कस र साइनको फर्ममा लगिदिउँ धेरै ढिला नगरिकन है। कस र साइनको फर्ममा लाने हो भने कस थीटा बाई 2 भनेको कट थीटा बाई 2 भनेको कस थीटा बाई 2 यसलाई 10 को फर्ममा लगे पनि हुन्थ्यो साइन थीटा बाई 2 -1 अनि कस थीटा बाई 2 साइन थीटा बाई 2 +1 यसरी आयो। अनि यसमा साइन थीटा बाई 2 बाई कस थीटा बाई 2 -1 अनि यता चाहिँ 1 प्लस साइन थीटा बाई 2 डिभाइडेड बाई कस थीटा बाई 2। अब यहाँ अर्को स्टेपमा अब के हुन्छ त भने एलसीएम लिने हो। यहाँ माथि यसमा एलसीएम यसमा एलसीएम यसमा चारवटैमा एलसीएम लिनुपर्ने भयो। अब चारवटैमा एलसीएम लिँदाखेरि हाम्रो यो के भयो मैले साइडमा गरेँ। चारवटैमा एलसीएम लिँदाखेरि हाम्रो कस थीटा बाई 2 माइनस साइन थीटा बाई 2 1 लाई साइन थीटा बाई 2 ले मल्टिप्लाई गरेर साइन थीटा बाई 2 यो मेन डिभाइड होइन मेन डिभाइड यहाँबाट सुरु हुन्छ। अब फेरि कस थीटा बाई 2 प्लस साइन थीटा बाई 2 डिभाइडेड बाई साइन थीटा बाई 2 अनि यहाँ माइनस छ साइन थीटा बाई 2 माइनस कस थीटा बाई 2 डिभाइडेड बाई कस थीटा बाई 2 मेन डिभाइड। अब तल चाहिँ कस थीटा बाई 2 प्लस साइन थीटा बाई 2 डिभाइडेड बाई कस थीटा बाई 2। अब यहाँ हेरौँ त साइन थीटा बाई 2 ले साइन थीटा बाई 2 कस थीटा बाई 2 ले कस थीटा बाई 2 क्यान्सल आउट गरेर र माथि बाँकी के रह्यो त कस थीटा बाई 2 माइनस साइन थीटा बाई 2 बाँकी रहेको चाहिँ। अनि त्यसपछि तल कस थीटा बाई 2 प्लस साइन थीटा बाई 2 माइनस साइन थीटा बाई 2 माइनस कस थीटा बाई 2 तल अनि माथि चाहिँ कस थीटा बाई 2 प्लस साइन थीटा बाई 2। अब बाँकी के रह्यो यसमा र यसमा एलसीएम हेर्ने हो हामीले अभियसली तल के छ हाम्रो सेम नै छ त्यही नै कमन आउने भयो कस थीटा बाई 2 प्लस साइन थीटा बाई 2 आयो। अनि त्यसपछि अब माथि के बाँकी रह्यो त्यही हेरौँ कस थीटा बाई 2 माइनस साइन थीटा बाई 2। अब म डाइरेक्ट गर्छु माइनसले यसलाई मल्टिप्लाई गरेँ माइनस साइन थीटा बाई 2 अनि माइनस इन्टु माइनस प्लस कस थीटा बाई 2। अब फेरि एक स्टेप बढ्नु पर्ने भयो यहाँनिर कस थीटा बाई 2 प्लस कस थीटा बाई 2 2 कस थीटा बाई 2 माइनस यो र यो पनि एड भयो 2 साइन थीटा बाई 2 माइनस माइनस प्लस नै हुन्छ र यहाँ माइनस एडिसन र सब्ट्र्याक्सनमा माइनस माइनस प्लस भयो भने माइनस साइन आउँछ नै। ओके 2 कस थीटा बाई 2 प्लस साइन थीटा बाई 2 मैले यो एक स्टेप चाहिँ यहाँनिर के गरिदिन्छु भने यो 2 र यो 2 कमन आउँछ मैले डाइरेक्टली यो चाहिँ एक स्टेप बढाएर लेखौँ नेक्स्ट स्टेपमा लेखौँ यो नेक्स्ट स्टेपमा लेखौँ योभन्दा अगाडिको स्टेपमा यही ठिक छ योभन्दा अगाडिको स्टेपमा जुन थियो त्यो ठिक छ र सेकेन्ड स्टेपको कुरा चाहिँ मैले त्यसलाई मेटेरै अगाडि लेख्दिएँ है 2 कमन लिए। अब यहाँनिर अझै त एन्सर आएन माथि कस थीटा लिएर आउनु पर्ने छ तल 1 प्लस साइन थीटा लिएर आउनु पर्ने छ माथि यहाँ 2 त आइसकेको छ यो कस थीटा आउनलाई कस स्क्वायर थीटा बाई 2 माइनस साइन स्क्वायर थीटा बाई 2 भयो भने कस थीटाको फर्मुला हो भनेको यहाँ a माइनस b छ भने a प्लस b आयो भने a स्क्वायर माइनस b स्क्वायर हुन्छ भनेको अब यो a प्लस b a माइनस b छ a प्लस b लिएर आउनको लागि माथिको न्युमेरेटरलाई के गर्नु पर्यो यहाँ रेसनलाइज गर्नु पर्यो के गर्नुपर्ने रहेछ त अरु त हाम्रो आफै बनिहाल्छ। अब यहाँ के गर्नु पर्यो रेसनलाइज गर्नु पर्यो कसलाई माथिको न्युमेरेटरलाई त्यो भनेको के हो भने यो त पहिला कपी गरिहालौँ हामी कस थीटा बाई 2 प्लस साइन थीटा बाई 2 इन्टु अब रेसनलाइज कसलाई गर्ने तलको कि माथिकोलाई न्युमेरेटर भने माथिकोलाई कस थीटा बाई 2 माइनस साइन थीटा बाई 2 माइनस होइन माथि माइनस यहाँ बिचमा माइनस चाहिँ यहाँ प्लस भयो। अब कस थीटा बाई 2 प्लस साइन थीटा बाई 2। अब हेरौँ त a माइनस b a प्लस b त्यो भनेको के भयो त हाम्रो 2 यहाँ छँदैछ a स्क्वायर माइनस b स्क्वायर अनि तल चाहिँ के छ हाम्रो अब a प्लस यसको प्लस यसको चाहिँ होल स्क्वायर छ किन होल स्क्वायर छ यो र यो हाम्रो सिमिलर कुरा भयो मल्टिप्लाई भयो त्यही भएर अब मैले यहाँनिर अटाएन यहाँनिर यतापट्टि मेट्नु पर्ने भयो मैले मेट्दिएँ यो राम्रोसँग हेरेर गरौँ यो चाहिँ
मैले यो मेट्दिएँ अहिले। अब हाम्रो त एन्सरमा पुगिसकेका छौँ है, एन्सरमा पुगिसकेका छौँ। अब यहाँ हेरौँ त यो 2 अगाडि लेखिदिइहालौँ, 2 अगाडि लेखिदिइहालौँ, cos स्क्वायर थीटा बाई 2 माइनस sin स्क्वायर थीटा बाई 2, यो माइनस छ, त्यो भनेको cos थीटा नै हो, त्यसमा कुनै डाउटै छैन, माथिको आयो। तल चाहिँ के छ, a प्लस b को होल स्क्वायर, a भनेको cos थीटा छ, a प्लस b को होल स्क्वायर भनेको a स्क्वायर प्लस 2a b प्लस b स्क्वायर sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा अथवा थीटा बाई 2 जे भए पनि त्यो भनेको त्यसले के दिन्छ त भने 1 दिन्छ, अनि प्लस 2 sin थीटा बाई 2 टाइम्स cos थीटा बाई 2, यो भनेको sin थीटा फर्मुला। अब माथि यहाँ हेरौँ त मिल्यो कि मिलेन त, अभियसली हाम्रो यो एन्सर पनि मिलिसक्यो। यसरी हामीले यो क्वेसनहरू सल्भ गर्न सक्यो। सब मल्टिपल एङ्गलको अर्को क्वेसन पनि भइहाल्यो। ओके, न अब हामी दुईवटा क्वेसन गर्न बाँकी छ, हामीले दुईवटा क्वेसन गर्न बाँकी छ। दुईवटा क्वेसन मध्ये 10 को एउटा र 11 को एउटा, त्यसपछि हामीले यो एक्सर्साइज सिधाइदिन्छौँ। नेक्स्टमा हाम्रो अर्को एक्सर्साइज सुरु गर्नेछौँ। ओके, नेक्स्ट क्वेसन भनेको 10 को ए गरौँ है। 10 को ए नम्बर, cos अल्फा माइनस cos बीटा स्क्वायर प्लस sin अल्फा माइनस sin बीटा को होल स्क्वायर। सजिलो छ यो क्वेसन पनि, 4 sin स्क्वायर, यस्तो छ प्रुफ गर्नुपर्ने। यहाँ हेरौँ त, अब यसलाई एलएचएस गरौँ, एलएचएस गरिदिइहालौँ। अब यो त हामीले देखिरहेछौँ a माइनस b को होल स्क्वायर प्लस a प्लस b को a माइनस b को होल स्क्वायर। फर्मुलामा खोलिदिउँ, a माइनस b को होल स्क्वायर भनेको a स्क्वायर माइनस 2a अनि त्यसपछि 2ab प्लस b स्क्वायर। यसमा पनि सेम थिङ, लेट मी भेरिफाई द क्वेसन वन्स। ओके, प्लस नै छ। ओके, अब यसमा a माइनस b कै होल स्क्वायर, यसमा पनि a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भनेको sin स्क्वायर बीटा। अब के गर्ने त भने नि यसमा चाहिँ यहाँ sin स्क्वायर cos स्क्वायर अल्फा sin स्क्वायर अल्फा, cos स्क्वायर प्लस sin स्क्वायर अल्फा अथवा sin स्क्वायर अल्फा प्लस cos स्क्वायर अल्फा, एङ्गल सेम छ, यो 1 भयो। अनि यसको र यसको पनि कुरा गरौँ त, cos स्क्वायर बीटा प्लस sin स्क्वायर बीटा अथवा sin स्क्वायर बीटा प्लस cos स्क्वायर बीटा प्लस 1। अब यो र यो बाँकी र यो दुईटामा के कमन छ, माइनस छ, माइनस छ, माइनस सरी यो 1 हो है, माइनस छ, माइनस छ, माइनस कमन आयो र 2 पनि दुईटैमा छ, 2 पनि कमन आयो। अब यो के भयो त भने 2 cos अल्फा टाइम्स cos बीटा माइनस होइन प्लस हो sin अल्फा टाइम्स sin बीटा। ओके, अब यो 1 प्लस 1 2 माइनस 2, यहाँ हेर्नु त cos a cos b प्लस sin a sin b भनेको के को फर्मुला हो त, cos a प्लस b को a माइनस b को cos a माइनस b को फर्मुला हो। अब के को फर्ममा लिएर आउनु पर्ने छ, साइन को फर्ममा। भने यो 2 साइन, यसलाई 2 साइन थीटा मान्ने हो भने, सरी 2 cos थीटा मान्ने हो भने, अथवा यसलाई छोडेर यहाँ cos थीटालाई मात्रै पनि sin थीटाको फर्ममा खोल्ने हो भने cos थीटाको फर्मुला सब मल्टिपलमा के हो त भने 1 माइनस 2 sin स्क्वायर थीटा बाई 2, यो फर्मुला हो। त्यसो भने यसमा हामीले ढिला नगरिकन फर्मुला खोलिदिउँ। cos थीटा भनेको के रहेछ, 1 माइनस 2 sin स्क्वायर थीटा बाई 2 रहेछ। अब हामीले एन्सर देखिसक्यौँ है यहाँनिर। अब यसमा 2 माइनस 2 1 जा 2, माइनस इन्टु माइनस प्लस 2 2 जा 4, साइन स्क्वायर अल्फा माइनस बीटा बाई 2, यो र यो के भयो काटियो, बाँकी के रह्यो 4 साइन स्क्वायर अल्फा माइनस बीटा बाई 2, यो हाम्रो के भयो त प्रुफ भयो। अब अर्को लास्ट एउटा हामी यति धेरै इम्पोर्टेन्ट क्वेसन गर्छौँ नि,
यति धेरै इम्पोर्टेन्ट क्वेसन छ त्यो धेरैवटामा टेक्निकमा धेरैवटा क्वेसनमा एज अ टेक्निक युज गर्न सकिन्छ त्यो क्वेसन। मैले 11 को ए को कुरा गर्दैछु, त्यो क्वेसन हामी सल्भ गर्छौँ। यो क्वेसनमा हामीले खासै केही डिफिकल्टिजहरू केही पनि देखेनौँ है। जहाँनिर डिफिकल्टिज देखिन्छ त्यहाँनिर म भनि नै हाल्छु, त्यसमा समस्यै भएन। ओके, लेट्स गो थ्रु द नेक्स्ट क्वेसन। 11A cos 2 pi by 15 cos 4 pi radian by 15। अब यो cos 4 to the 8 pi radian by 15 अनि 16 cos 16 pi radian by 15 अनि यति नै छ इजिकल टु 1/16। यो क्वेसन जति पनि लामो हुनसक्छ त्यही अनुसारले उतातिर थपिँदै जान्छ। अब यहाँनिर यो पहिला एलएचएस लेखौँ अनि त्यसपछि मात्र यसको म डिस्कस गर्छु है। cos 2 pi by 15 cos 4 सजिलो छ है क्वेसन, अलिकति टेक्निक मात्रै हो, सुरुको टेक्निक मात्रै हो, अरू केही पनि छैन यसमा, आफै बन्दै जान्छ। यो अरू पछि आउने क्वेसनहरुमा पनि यो इम्प्लिमेन्ट हुन्छ यदि यो क्वेसन देखियो भने। यहाँनिर हाम्रो एन्सरमा यो पछिको लागि पनि याद गरौँ, 1/16 छ भनेपछि यहाँनिर डिभाइडमा 16 लिएर आउनु पर्ने छ। एकैचोटि 16 हामीले राख्दैनौँ यसमा। 16 एकैचोटि डिभाइडमा 16 राखेर माथि पनि 16 राख्ने हो भने पनि हुन्छ, त्यो नहुने होइन। तर हामीले यसमा के गर्छौँ भने नि, यसमा जस्तो यो cos छ, cosमा हाम्रो यो मिनिमाइज हुँदै 1/16 आउन पोसिबल हुँदैन। त्यही भएर चाहिँ हामीले यसमा के गरिदिन्छौँ भने नि, यसमा चाहिँ हामीले जस्तो यसलाई cos थीटा हो भने यहाँ sin थीटा पनि गरिदिन्छ। जस्तो हामीलाई के चाहिन्छ त भने तल डिभाइडमा 16 चाहिन्छ भन्नुको अर्थ डिभाइडमा 2 4 हुँदै हामीले यसरी राख्दै जाने हो, होइन भने हामीले नत्र 16/16 एकैचोटि गरिदिँदा पनि हुन्छ। 16/16 गरेर 16/16 क्यान्सल आउट हुन्छ, यसलाई माथि टुक्राउँदै जाने पनि हुन्छ एउटा। अब जस्तो त्यो तरिकाले मैले नसोचिकन यसलाई मिनिमाइज गर्नको लागि यदि यो cos थीटा छ भने 2 sin थीटा भनेको 2 pi radian by 15 यसरी थप्दिने हो भने यो के हुन आउँछ त भने 2 sin थीटा cos थीटा हुन्छ। यो भनेको sin 2 थीटा हुन्छ, sin 2 थीटा हुन्छ। यो भनेको कति हो, sin 2 to the 4 pi by 15। यसरी थप्दाखेरि यो टर्मले यसलाई क्याच गर्छ अनि त्यसपछि फेरि यो टर्मले यसलाई क्याच गर्छ, यसलाई क्याच गर्छ। त्यसरी हामीले सोच्दै जानुपर्छ है यसमा चाहिँ। सो यो पछिको लागि पनि काम लाग्छ। मैले यहाँ के थपेको छु, 2 sin 2 pi by 15, 2 sin थीटा भन्ने टर्म थपेको छु। तल पनि के चाहियो त, अब तल पनि 2 sin, माथि जे थपिएको छ त्यही चाहिँ तल पनि राख्नु पर्यो डिनोमिनेटरमा, होइन भने केही पनि गर्न पाइँदैन। भनेको यसरी माथि मात्रै थप्न भन्ने कुरा हुँदैन यसमा। ओके, अब अरू कुरा त जस्ताको त्यस्तै कपी हुने भयो। cos 4 pi by 15 अलिकति लामै हुन्छ होला, यो कपी मात्रै गर्नुपर्ने भयो हुनाले यो धेरै लामो भयो, नत्र यो सुरुको स्टेपले लास्टसम्म लिड गर्छ। सजिलो क्वेसन हो यो। अब 2 स्टेप गर्ने बित्तिकै हाम्रो सेन्स आइहाल्छ है। जस्तो अब यो के भयो त भने यो मैले अघि भनिहालेँ 2 sin थीटा cos थीटा भनेको sin 2 थीटा, यो भनेको 2 to the 4 भनेको sin 4 pi radian by 15 अनि यहाँ अरू के छ त भने cos, अब यो 4 pi radian by 15 अनि cos 8 pi radian by 15 अनि cos 16 pi radian by 15। ल हेरौँ त, यसरी हामीले थप्यौँ। अब यसमा यहाँ हेरौँ त, sin थीटा छ cos थीटा छ, यहाँ 2 भइदिएको भए फेरि sin 2 थीटाको फर्ममा जान्छ। त्यसो भए हामीले यहाँ फेरि 2 थप्छौँ, यहाँ पनि 2 थप्छौँ। यहाँ 2 थप्नु भन्नुको अर्थ तल पनि 2 इन्टु अर्को 2 पनि थपियो। अब हेर्दा यहाँ के भयो त, अघिको 2 चाहिँ अब 2 to the 4 मा कन्भर्ट भयो। यो त लास्टमा गएर क्यान्सल आउट हुन्छ माथिकोसँग, यो चाहिँ 2 to the 4 भयो। अर्को स्टेपमा 4 to the 8 हुन्छ, अर्को स्टेपमा 8 to the 16 हुन्छ। त्यो तरिकाले हामीले बुझ्छौँ। अब यो के भयो त, हाम्रो एक स्टेप चाहिँ हामीले यहाँनिर बढाउन पाउँछौँ। यो स्टेपमा यति नै गरेर अर्को स्टेपमा चाहिँ हामीले के गर्ने भने 2 र 2 थपिदिने, यो स्टेपहरू चाहिँ बढाउन पाइयो है। सो यसमा चाहिँ मैले डाइरेक्टली गरिदिएको हुनाले चाहिँ गरिदिन्छु म यहाँनिर। अब यो के भयो, यसमा चाहिँ 2 sin थीटा cos थीटा भनेको sin
2 थीटा sin 2 थीटा बाई 2 थीटा भनेको 15 छ 4 टू जा यो के भयो त अब 8 भयो मैले डाइरेक्टली यहाँ लेखिदिन्छु 8 पाई रेडियन बाई 15 भयो यो भयो अनि cos 8 पाई रेडियन बाई 15 अनि cos 16 पाई रेडियन बाई 15 डिवाइडमा के छ हाम्रो 2 टू जा 4 sin 2 पाई रेडियन बाई 15 यो भयो अब यो भन्दा अबको स्टेपमा के गर्दिन्छौँ यहाँ sin थीटा छ cos थीटा छ अब तल र माथि यो स्टेप भइहाल्यो अब अर्को स्टेप नेक्स्ट स्टेप है यो नेक्स्ट स्टेपमा चाहिँ 2 तल पनि थप्दिनँ यो मैले इन्टु लेखिराख्नु जरुरी भएन 2 इन्टु यो पनि नलेखे पनि हुन्थ्यो मैले यहाँ लेखिदिएँ अब यो तल र माथि हामीले के थप्दिउँ त 2 थप्दिउँ अब यहाँ 2 थप्दाखेरि यहाँ के भयो 4 टू जा 8 भयो माथि के भयो त भने sin 16 पाई रेडियन बाई 15 अब यहाँ हेरौँ त 16 पाई रेडियन बाई 15 अनि अर्को के छ 16 पाई रेडियन बाई 15 यो कसरी भयो होला भने त्यही अघि के छ यो 2 sin थीटा cos थीटा हुँदाखेरि sin 2 थीटा हुन्छ sin 2 थीटा हुन्छ 2 थीटा भनेको 8 पाई रेडियन बाई 15 8 टू जा 16 यहाँ 2 इन्टु 8 हुन आउँछ यहाँनिर एकचोटि छुट्टै गर्दा पनि हुन्छ त्यसमा केही फरक परेन अनि यहाँ 4 टू जा 8 sin 2 पाई रेडियन बाई 15 यो स्टेप भयो नेक्स्ट स्टेपमा अझै के गर्ने नेक्स्ट स्टेपमा माथि पनि यहाँ sin थीटा छ cos थीटा छ यहाँ 2 थप्दिने यहाँ पनि के थप्दिने त 2 थप्दिने हेरौँ त अब के भयो त माथि के भयो भने अब यहाँबाट है sin अब 16 टू जा 32 यो कसरी भएको थियो भने नि sin 2 थीटा भनेको 2 इन्टु 16 पाई रेडियन बाई 15 भएको के यो अरू केही होइन अनि तल चाहिँ 8 टू जा 16 sin 2 पाई बाई 15 अब यहाँनिर अब यहाँनिर एक स्टेप चाहिँ हाम्रो यहाँ के बढाउनु पर्यो भने sin 2 16 जा 32 मैले यहाँनिर चाहिँ गरिदिनै हालेँ यहाँनिर यो नगर्दा पनि हुन्छ अब यहाँनिर चाहिँ हेरौँ 16 1/16 मात्रै आउनु पर्यो भने यसको र यसको भ्यालु एउटै आउनुपर्छ काटिन्छ माथिको र तलको काटिन्छ भनेको कि त यो 32 लाई 2 पाई रेडियन बाई 15 बनाउनु पर्यो होइन भने 2 पाई रेडियन बाई 15 लाई चाहिँ 32 बनाउनु पर्यो यहाँ हेरौँ चाहिँ हामीलाई के थाहा छ भने नि जस्तो यहाँ 2 पाई रेडियन बाई 15 एकचोटि कपी गरौँ यो 15 एकचोटि कपी गरिहालौँ त्यसपछि सोचौँ अब यो र यो काटिनुपर्छ कम्प्लिटली काटिनुपर्छ कुनै डाउटै छैन त्यसो भए कि त 13 पाई बाई 15 लाई 2 पाई बाई 15 बनाउनु पर्यो कि त 2 पाई बाई 15 लाई यो बनाउनु पर्यो मैले चाहिँ तलकोलाई माथिको जस्तो बनाइदिन्छु हेरौँ है अब कसरी बन्दो रहेछ अब यो भइहाल्यो 16 sin यो sin थीटा हो sin थीटा हो भने sin 180 प्लस थीटा पनि sin थीटा हुन्छ sin 180 माइनस थीटा हो भने पनि sin थीटा नै हुन्छ कास्टको रुल हामीले यो फर्मुला चाहिँ माथि मिनिमाइज गर्नको लागि sin 180 माइनस थीटा यसकोबाट सबट्र्याक्ट गऱ्यो भने यहाँ आउँछ होइन भने मैले यो प्लस युज गरेँ भने सानोबाट ठुलोमा बन्छ जस्तो मैले के भने sin 180 प्लस थीटा sin 180 प्लस थीटा इज इक्वल टु sin थीटा भने यो भन्नु र यो भन्नु एउटै हो अब नेक्स्ट स्टेपमा यहाँ के हुन्छ 32 पाई रेडियन बाई 15 अब यहाँ हेरेर मिल्यो कि मिलेन अझै मिलेको छैन होला अब यहाँ एलसिएम लिने हो भने 15 पाई रेडियन प्लस 2 पाई रेडियन बाई 15 ओहो यहाँ साइन छुटेछ 16 साइन सो अझै हाम्रो एन्सर चाहिँ आइपुगेन भनेपछि अझै उतातिर चाहिँ मेट्नु पर्ने भयो एक स्टेप मैले है एक स्टेप मेट्दिएँ मैले यतातिर चाहिँ अब यिनीहरू चाहिँ यो क्वेसनहरू लामो हुन्छ ह्यान्ड राइटिङ अलिक ठुलो भयो अब यसमा हेरौँ त माथि के छ sin 32 पाई रेडियन बाई 15 तल के आइदियो त अब अनफर्चुनेटली भने 16 sin 17 पाई रेडियन बाई 15 आउनुपर्ने के थियो त भने 32 पाई रेडियन बाई 15 थियो अझै मिलेन भनेपछि अझै के गर्नु पर्यो तलतिर हामीले चाहिँ एक स्टेप फेरि के गरिदिनु पर्यो भने sin 180 प्लस थीटा sin 180 प्लस थीटा गरिदिनु पर्यो त्यो भनेको sin थीटा नै हो अब sin 32 पाई रेडियन बाई 15 अब तल के आयो त 16
साइन यो 15 इन्टु पाई 15 पाई रेडियन यो भइहाल्यो अनि 15। अब त हाम्रो हेरौँ त, अब त हाम्रो मिलिसक्यो। साइन 32 पाई रेडियन बाई 15 डिभाइडेड बाई 16 साइन 32 पाई रेडियन बाई 15। अब यो र यो काट्यो, हेरौँ त 1/16 प्रुभड। यसरी हामीले प्रुभ गरिसक्यो। यसरी प्रुभ भयो। अब यहाँनिर बुझ्नुपर्ने मेन कुरा चाहिँ कहाँनिर आयो त भने यो स्टेप पछि के गर्ने रहेछ त भने कि त साइन 32 पाई रेडियन बाई 15लाई 2 पाई रेडियन बाई 15 बनाउनु पऱ्यो, कि त यसलाई यस्तोमा बनाउनु पऱ्यो। ठुलोलाई एङ्गललाई सानो एङ्गल बनाउने 180 माइनस थीटामा लैजाउँ, होइन भने सानोलाई ठुलो बनाउने हो भने प्लसवाला फर्मुला युज गर। प्लसवाला फर्मुला युज गर्दाखेरि यो साइन थीटा हो भने साइन 180 प्लस थीटा भनेको पनि साइन थीटा हो। यसमा यसको तल केही छैन 1, यसमा 15 एलसिएम लियो, 15 एलसिएम लिएपछि 15ले पाइलाई गर्यो, 15ले पाइलाई मल्टिप्लाई गर्यो, 15 पाई प्लस 2 पाई रेडियन भयो, डिभाइड बाई 15 छँदैछ, 15 प्लस 2 17 भयो, 17 पाई रेडियन बाई 15 भयो। अब त्यसमा पनि अझै पनि यो इक्वल भएन। अब फेरि के गर्ने, अब यो सानैलाई ठुलो बनाउने हो भने पाई रेडियन 180 प्लस थीटा गरिदिउँ। साइन थीटा भनेको साइन 180 प्लस थीटा विच गिभ्स अस नाउ 32 पाई रेडियन बाई 15। नाउ साइन 32 पाई रेडियन बाई 15 एन्ड साइन 32 पाई रेडियन बाई 15 क्यान्सल आउट, 1/16 हाम्रो के भयो एन्सर आयो, जुन चाहिँ हामीले निकाल्नु पर्ने छ। सो अरू अब एक्स्ट्रा क्वेसन कुनै छ भने सल्भ गरेको क्वेसनहरू म वेबसाइटको लिङ्कमा राखिदिन्छु र यहाँ मैले गरिदिने क्वेसनहरू यही नै हो, लङ क्वेसनहरू सँगै यो सब मल्टिपल एङ्गलको एक्सर्साइज सिद्धिएको छ र यसपछि हामी अर्को एक्सर्साइजमा जान्छौँ ट्रिगोनोमेट्रीको। आजको लागि चाहिँ यति नै है त।